नमस्कार अनुमोल अनलाइन टेलिभिजन को कार्यक्रम यहो वर्षमा स्वागत छ म टिकाराम साउद दर्शकहरु गास बास कपास मध्ये एक नम्बरमा पर्दछ चौथो नम्बरमा आउने गर्दछ बीमा बीमाको बारेमा यतिबेला पछिल्लो समयमा विभिन्न नेपाली जनताहरुले विश्वमा भइरहेका बीमा कम्पनीहरुले बीमा विश्वास गरेर गरिरहेका छन् बीमाको प्रतिफल सेवा सुविधा पनि लगिरहेका छन् यस विषयमा हामीले भन्नु धेरै भनिरहनु पर्दैन दर्शकहरु आज केही दिन अगाडि सामाजिक सञ्जाल र दिनेश खबरबाट समाचार प्रकाशन भएको सुरी ल्याबले ठगी धन्दा गर्यो भन्ने एउटा समाचार प्रसारण भइसकेपछि विभिन्न बीमितहरूले नेपाली जनताहरूले फोन गरेर विभिन्न अभिकर्ताहरूलाई सोध्ने गर्नु भएको हामीलाई जानकारीमा आएको छ र यो समाचार झुटो हो कि साँचो हो भनेर हामी आजको यो बसमा बुझ्ने प्रयास गर्दैछौँ या कम्पनीले खाएको हो कि अभिकर्ताले खाएका हुन् कि बिमा कम्पनीका कर्मचारीले खाएका हुन् यस विषयमा हामीले विशेष कुराकानी गर्दैछौँ र हामी पीडित भनिने सन्दीप चौधरी र विजय चौधरीसँग हामी पनि कुराकानी गर्दैछौँ यसको लागि आजको यो बसमा हुनुहुन्छ सुदूरपश्चिमका अभिकर्ताका सचिव वरिष्ठ अभिकर्ता एजेन्सी म्यानेजर डम्बर बुढाजी हुनुहुन्छ हामी उहाँसँग केही बुझ्ने प्रयास गर्नेछौँ यहाँलाई कार्यक्रम यो हो बसमा स्वागत छ डम्बरजी धन्यवाद तपाईँ लामो समयदेखि बिमा क्षेत्रमा 14 वर्षदेखि काम गरेर आइरहनु भएको छ धेरै बिमा पनि गर्नुभयो र पछिल्लो समयमा तपाईँले यति धेरै बिमा गरिरहँदा धेरै व्यक्तिले बिमा भनेको के हो पनि भन्छन् बिमा भनेको के हो सुरुमा यो प्रश्नबाट हामी कार्यक्रम सुरुवात गर्छौँ धन्यवाद अनुमोल अनलाइन टेलिभिजनलाई आज यो विषम परिस्थितिमा पनि हाम्रो यो सुरी लाइफ इन्सुरेन्सको खबरलाई यो मिडियामा पुर्याउनु निमित्त पहल कदमी गर्नुभएको छ पत्रकार महोदयलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु बिमा भनेको के हो भन्दाखेरिमा तपाईँले सुरुमै बिमाको कुराहरू बहसहरू लिइरहँदाखेरि बिमा के हो भन्ने क्वेसन गर्नुभएको छ यो एकदमै यथार्थ कुरा हो यो आम सर्वसाधारणले बुझ्नै पर्छ बिमा किन गरिन्छ बिमा भनेको के हो बिमा किन गरिन्छ भन्ने कुरा यो प्रश्न हुन जरुरी छ बिमा भनेको बिमित र बिमक बिच गरिने एक किसिमको करार सम्झौता हो जस्तै बिमक भनेको बिमा कम्पनी बिमित भनेको तपाईँ हामी जो हामी सर्वसाधारणले अथवा हामी आम जनताले कम्पनीमा निश्चित रकम बुझे बापत पाउने सुविधा अथवा त्यो रकम जम्मा गरी कम्पनीमा जम्मा गरिसकेपछि हामी बिमितले पाउने लाभांशलाई नै हामीले बिमा भनिन्छ किनभने दुई पक्षबिच गरिने एउटा करार सम्झौता बिमा भनेको हजुर जस्तो तपाईँले बिमा भनेको बताइसकेपछि तपाईँ अहिलेसम्म बिमा क्षेत्रमा कति वर्ष भयो तपाईँ आबद्ध भएको म करिब करिब 2064-65 सालदेखि यो बिमा सूर्य लाइफ इन्सुरेन्स यो कम्पनी नेपालमा आइरहँदाखेरि एक दुई वर्षको पिरियडपछि म सुरु गरेको लगभग अहिले मलाई 13 वर्ष पुरा भएर 14 वर्ष सूर्य लाइफ इन्सुरेन्समा आबद्ध भएको भइसकेको छ किनभने 14 वर्षको अन्तरालमा तपाईँले कति जति बिमितको बिमा गर्नुभयो यसको जानकारी गराउनुहोस् लामो समयमा मैले धेरै बिमित समक्ष पुगेको छु पहाडदेखि तराईसम्म पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म विभिन्न क्षेत्रमा आफन्तदेखि विभिन्न क्षेत्रमा काम गर्ने मानिसहरूलाई मैले बिमामा जोड्ने प्रयास गरेको छु यो लामो मेरो 14 वर्षको यात्रा एकदमै सहज रूपले अगाडि बढेको छ विभिन्न आरोह अवरोहहरू गरेर मैले अगाडि बढेको छु यो आरोह अवरोहसँगै मैले करिब करिब तपाईँको लगभग यकिन मैले डाटा अहिले यहाँ लिन सकेको छैन त्यो सिस्टममा हेर्नुपर्छ हामीले माग्यो भने कम्पनीमा माग्यो भने त्यो डाटा पनि हामी एक्युरेट यहाँलाई पनि बुझाउँला अहिलेसम्मको हारहारीमा हेर्ने हो भने मेरो करिब करिब 1300-1500 हारहारीमा अहिले बिमित मेरो मैले गरेको बिमा व्यवसायमा आबद्ध गराएको बिमितहरू हुनुहुन्छ 1300-1400 बिमा गरिरहँदा कस्तो कस्तो दुःख पाउनुभयो बिमितले के भन्छन् यसको जानकारी गराउँछन् अब यो यात्राको क्रममा कतिपयका बिमितहरूले भन्छन् बिमा गरिसकेपछि के के सुविधा पाउँछ अथवा बिमा गरिसकेपछि डबल रकम पाउँछ कि पाउँदैन पनि भन्ने गर्छन् कतिपयले बिमा गरिसकेपछि निश्चित समयमा रकम फिर्ता दिने कि दिने होइन कम्पनीले काहीँ खाइदिने हो कि एजेन्टले खाइदिने हो कि यस्ता किसिमका विभिन्न किसिमका भ्रमहरू सुरुका दिनमा थिए भने अहिले चाहिँ
कुनै पनि बिमितले बीमा नराम्रो हो अथवा बीमा राम्रो होइन बीमा गर्नु राम्रो होइन भन्ने शब्द चाहिँ यो अहिलेको समयमा आइपुग्दाखेरि गरेका छैनन् तथापि अब बीमा व्यवसायमा काम गर्दाखेरि अब दुःख सुख भन्ने कुरा त धेरै नै छ हामीले सजिलैसँग बीमामा काम गर्न सजिलो छैन बीमा व्यवसायको अथवा इन्स्योरेन्स कम्पनीको मुख्य खम्बा भनेको नै हामी अभिकर्ता हो अभिकर्ताहरूले नै गाउँघरबाट कलेक्सन गरेको बीमितको रकमहरूलाई हामीले कम्पनीसम्म पुर्यायो भने कम्पनीको पनि ग्रोथ बढ्दै जान्छ त्यस कारणले गर्दाखेरि दुःख छ निकै नै परिश्रम छ एकैचोटि मान्छेलाई भन्ने बित्तिकै बिमा गर्नुहोस् भन्ने बित्तिकै उनीहरूले बिमा गरिदिँदैनन् तथापि उनीहरूलाई बिमा व्यवसाय अथवा बिमाको बारेमा सबै कुराहरू प्रष्ट रूपमा हामीले पार्न सकेपछि मात्रै बिमा उहाँहरूले सहज रूपमा स्वीकार हुन्छ केही दिन अगाडि केही सञ्चार माध्यमबाट दिने खबर र अन्य सञ्चार माध्यमबाट प्रकाशन प्रसारण भएको थियो श्री ल्याबको ठगी धन्दा भनेर एउटा समाचार प्रकाशन भइसकेपछि अहिले बिमा क्षेत्रमा हल्लीचल्ली भएको छ बिमितहरू पनि हामीले बिमा किन गऱ्यौँ भन्ने भइरहेको छ यस विषयमा प्रश्न पारिदिनुहोस् न कसले घोटला गरेको कसले ठगी गरेको या यो समाचार झुटो हो कि साँचो हो यसको बारेमा तपाईँ बताइदिनुहोस् हो पक्कै पनि तपाईँले समय सान्दर्भिक प्रश्न लिनुभएको छ जुन हाम्रो कैलालीमै रहेको दिनेश सञ्चार गृहले दिनेश एफएमले जुन किसिमको सूर्यलायकुलले ठगी धन्दा चलाएको भन्ने समाचारहरू अहिले व्यापक रूपमा प्रसारण र व्यापक यो हामीले अनलाइनमा देख्न सक्छौँ यो सरासर झुट हो किनभने एउटा पत्रकारिता धर्ममा त्यो धर्म मानिँदैन त्यो उहाँहरूले गर्नुभएको कुरा मलाई लाग्छ पक्कै पनि केही व्यक्तिगत केही संस्थाप्रतिको तृष्णा हुनसक्छ उहाँहरूसँग केही सम्बन्ध राम्रो नहुनसक्छ तर त्यो सम्बन्ध राम्रो नहुँदा अथवा उहाँहरूले जुन व्यक्तिगत हिसाबले आश लगाउनु भएको छ त्यो कम्पनीसँग जुन कुरा जोडिएर त्यो समाचार सम्प्रेषण भएको छ त्यसको म घोर विरोध गर्न चाहन्छु किनभने म एउटा बिमा व्यवसाय बिमा अभिकर्ता पेसासँग सम्बन्ध भएको हुँदाखेरि कर्मचारीले साँच्चैकै बिमा व्यवसायमा हाम्रो सूर्य लाइफ इन्सुरेन्स सम्बन्धित शाखा अथवा कर्मचारीले गलत गरेको पुष्टि हुन आउँछ भने त्यो कानुनी कडघारामा उभ्याउनको निमित्त म अभिकर्ता भए पनि आफ्नै कम्पनीका कर्मचारीले आफ्नै कम्पनीको शाखालाई पनि म कारवाहीमा लिन तयार छु तर अपुष्ट समाचारहरू अभिकर्ता अभिकर्ता बीच भएको केही ससानो रकम हिनामिनाको कुरालाई लिएर एउटा बिमाको संस्थालाई बिमाको कार्यालयलाई बिमाका शाखा इन्चार्जदेखि क्षेत्रीय इन्चार्जसम्मको नाम जोडिएर सिधै ठगी धन्दा भन्न त्यो म सरासर गलत ठान्दछु तपाईँ 12 वर्षदेखि 14 वर्षको बिचमा विभिन्न रेडियो स्टेसन विभिन्न पत्र पत्रिकामा तपाईँले काम गर्नुभयो र काम गरिरहँदाको क्षण र अहिलेको यसरी समाचार आइरहँदा जस्तो कि बुझे अनुसार मैले अभिकर्ताहरू बिचमा यो पैसा कतै पनि गएको छ कम्पनीले कुनै पनि खाएको छैन भनेर प्रेस विज्ञप्ति पनि जारी भएको छ र तपाईँले 12 वर्षदेखि 14 वर्षको अन्तरालमा तपाईँ काम गरेको सञ्चार गृहमा काम गरेको भयो र यो समाचारलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ हो पक्कै पनि म पनि विगत 66-67 सालदेखि रेडियो र प्रिन्ट माध्यम जस्तै पत्र पत्रिकामा पनि मैले धेरै मिडियामा आबद्ध भएर काम गरेँ अहिले पनि यो समयमा पनि मैले इन्डाइरेक्ट रूपमा मिडियामा पनि समाचारहरू सम्प्रेषण गर्ने कार्यक्रम अहिले पनि जारी छ अहिले म फुल समय फुल टाइम चाहिँ इन्सुरेन्स सूर्य लाइफमै दिए तापनि सञ्चार माध्यममा त्यति समय दिन सकेको छैन तथापि सञ्चार गृहले अथवा सञ्चार माध्यमले पत्रकारले गर्ने धर्मभन्दा अलिकता दिनेश खबर चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गयो कि भन्ने मलाई लागेको छ किनभने कैलालीमा मात्रै 25-30 वटा मिडियाहरू छन् पत्र पत्रिका होलान् रेडियो होलान् दैनिक रूपमा प्रसारण हुने सम्प्रेषण गर्ने ती मिडियाहरू छन् उहाँहरूले पनि साँच्चैको सूर्यलाई ठगी धन्दा गरेको भने उहाँहरू किन लेखेनन् हजुर तपाईँहरूले किन लेख्नु भएन मात्र दिनेश खबरले मात्र पटक पटक खण्डन गर्ने अथवा प्रेस विज्ञप्ति सूर्यलाफले निकालिसकेपछि पनि अझै सूर्यलाफको कर्मचारीले ढोकचप गर्न खोजेको आफू बचाउ गरेको भन्ने दोस्रो दिनको पनि न्युज आएको छ यो समाचार पटक्कै मिलेको छैन एकदमै यथार्थविहीन छ यथार्थ कुरा हो भने कर्मचारीसँग स्पष्ट रूपमा बुझ्नु पऱ्यो सत्यतथ्य प्रमाणहरू जुटाएर त्यो समाचारलाई अगाडि बढाउनु पऱ्यो यो विषयमा मलाई के लाग्छ भने जुन किसिमले दिनेश एफएमले दिनेश खबरका सम्पादक एकजना हुनुहुन्थ्यो उहाँले जुन कुराहरू बढाइचढाइ गरेको जस्तो मलाई लागिरहेको छ त्यसलाई अभिकर्ताहरू साथीको एक आपसको विवादलाई एकदमै कम्पनीसम्म पुर्याएको छ विजय चौधरी क विजय चौधरी ख विजय चौधरी र त्यसै गरी सन्दीप चौधरी एउटा विजय चौधरी भन्ने उहाँहरू
ले पैसा अर्को विजय चौधरीलाई दिएका त्यो पैसा सम्बन्धी शाखामा नपुगिकन उहाँले जुन किसिमको पोलिसी काट्नु पर्छ भनेर उहाँलाई दिनुभएको छ त्यो सही ठाउँमा सदुपयोग त्यो एउटा विजय चौधरी भन्ने अभिकर्ता नपुगाएको समयमा यो विवाद उत्पन्न भएको हो त्यसैले गर्दाखेरि यो हुनुहुन्थेन जहाँसम्म यो कुराहरूलाई उहाँहरू बिमितहरूको अथवा यो अभिकर्ताहरू एक आपसको लडाइँ झगडा हुनसक्छ भएको रहेछ भन्ने मैले प्रश्न बुझेको छु किनभने अहिले मात्र तपाईँले मलाई भेटिरहँदा पनि योभन्दा पहिले मैले प्रश्न रूपमा जो पीडित भनिने जसले पैसा दिएको तर अहिलेसम्म फाइल पनि नआएको अभिकर्ता अथवा के छ प्रोसेस त्यो बाँकी रहेको भन्ने खबर मैले पनि प्राप्त गरिसकेपछि मैले पनि सन्दीप चौधरीलाई बुझ्न खोजेँ म पनि अभिकर्ता महासङ्घको एउटा सदस्य भएको कारणले मैले उहाँसँग पनि बुझ्न खोजेँ साँच्चै के हो तपाईँ पीडित नै हो भने म पनि अभिकर्ता हो तपाईँ जस्तै अभिकर्ता हो तपाईँलाई पर्ने समस्या मलाई पनि हो भनेर मैले तपाईँको सामनेमा फोन लगाएँ फोन लगाउँदाखेरि पनि उहाँले भन्नुभयो कि होइन सर एकदमै क्लियर छु म यथार्थ छु साँच्चै पैसा दिएकै हो तर कम्पनी र कम्पनीका कर्मचारीसँग कुनै पनि हाम्रो सरकार छैन आगामी दिनमा पनि हामी काम गर्ने तर जुन व्यक्तिलाई जुन अभिकर्ता हाम्रो अफलाइनको जुन अभिकर्ता थियो उहाँले नै चाहिँ पैसा लगेको साँचो हो र उहाँले लगेको पैसालाई सही ठाउँमा चाहिँ नपुर्याएको कारणले गर्दाखेरि यो विवाद उत्पन्न भएको भन्ने कुरा तपाईँहरूसँग प्रश्न उहाँले पारिसक्नु भएको छ भने अब दिनेश खबरले यो समाचारलाई सम्प्रेषण गर्ने कि नगर्ने सन्दीप चौधरी र विजय चौधरीलाई सोध्ने कि नसोध्ने उहाँहरूले पैसा पाउनु भयो कि भएन उहाँहरूले पैसा कुन व्यक्तिलाई दिएको थियो कि थिएन विजय चौधरीले लिएको हो कि होइन अथवा विजय चौधरी भन्ने मान्छे जसले पैसा उहाँहरू पीडितको लिएको छ त्यो पैसा उहाँहरूलाई दियो कि दिएन यो कुरा बुझ्नु छैन त्यत्तिकै उहाँहरूलाई एकरो रूपमा सोधेर बिमा कम्पनी ठगी हो सूर्यदेव इन्सुरेन्स क्षेत्रीय कार्यालय धनगढीका शाखा इन्चार्जदेखि लिएर क्षेत्रीय इन्चार्जसम्मको नाम उच्चारण गरेर ठगी योजना चलाइरहेको भन्ने यत्रो करोडौँको अरबौँको व्यवसाय एउटा इन्सुरेन्सले गरिरहँदाखेरि अलिकता हाम्रो सञ्चार कुनै पनि पत्रकारले अलिकता बुझ्नु पर्दैन हजुर प्रष्ट यथार्थ कुरालाई लिनुपर्छ मैले दिनेश खबरलाई पनि नराम्रो भन्दैन तर दिनेश खबरले यति मात्र गर्नु पर्यो कि सत्यलाई सत्य गलतलाई गलत ठान्नु पर्यो किनभने म पनि एउटा सञ्चार पेसाप्रति दायित्व राख्ने सञ्चार क्षेत्रप्रति चासो राख्ने व्यक्ति भएको हुँदा हाम्रो सूर्य लाइफ इन्सुरेन्सले गलत गरेको छ सूर्य लाइफ इन्सुरेन्स कुनै पनि व्यक्तिले कुनै पनि कर्मचारीले कुनै पनि कर्म अभिकर्ताहरूले पनि कमजोरी 5 रुपियाँको पनि हिनामिना गरेको छ हदगुडी लगाएर लगाउनुहोस् प्रशासनलाई बनाउनुहोस् तर झुट्टा हिसाबले एउटा मिडिया छ भन्न बित्तिकैमा एउटा म सम्पादक हुँ भन्न बित्तिकैमा यो कम्पनी यस्तो यो कम्पनीले ठगिदियो ऊ कम्पनीले अर्को तर एउटा कुरा म सम्पूर्ण दर्शक मामहरूलाई म के जानकारी गराउन चाहन्छु भने यस्ता किसिमका उश्रृङ्खल समाचारहरू कहीँ कतैबाट तपाईँले बुझ्नु भएको छ सरासर गलत हो भोलि यी यो हाम्रो अहिले सूर्य लाइफ इन्सुरेन्सको मात्र बेमानी भएको छ भोलि 19 कम्पनी हामीसँग तल अझै 18 कम्पनी छन् यस्ता अन्य कम्पनीमा पनि यस्तो किसिमको समाचारहरू सम्प्रेषण भएको खण्डमा म सूर्य लाइफको अभिकर्ता मात्र नभएर सम्पूर्ण कम्पनीका अभिकर्ताहरूलाई एकबद्ध भएर हामी अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु र जुनसुकै तपाईँ लगायत तपाईँको अनमोल अनलाइन टेलिभिजन लगायत दिनेश खबर लगायत जति पनि हाम्रो सुदूरपश्चिममा अहिले हाम्रो इस्यु सुदूरपश्चिममै बढेको हुँदाखेरि सम्पूर्ण सञ्चार गृहलाई पनि म के आग्रह गर्न चाहन्छु भने सत्य तथ्य निष्पक्ष खबर लेख्नुहोस् कसैले गल्ती गरेको छ म डम्बर बुढाले पनि कुनै पनि बिमितको अहिलेसम्म म 14 यात्रामा रहँदाखेरि यो खबर सुन्दा मलाई एकदम मुटु थरथर कामिरहेको छ किनभने सूर्यलाई ठगिदन्ता भन्दाखेरि मेरा ग्राहकले मलाई सोधिरहेका छन् घरमा ल मेरो बिमा गरेको थियो तेरो बिमाले त तेरो कम्पनीले अथवा हजुरको कम्पनीले चाहिँ ठगिदन्ता चलाएको छ धनगढमा भन्ने खबर भइसकेपछि मैले हजारौँ सयौँ मान्छेले मलाई फोन गरेका छन् म एकदमै आत्तिएको छु यो एउटा आर्थिक वर्ष समाप्त हुँदै गर्दा मेरो एउटा टार्गेट एउटा भिजन थियो त्यो भिजन नै मेरो एउटा मानसपटलमा एउटा न्यून भएको छ मेरो काम गर्ने इम्युनिटी पावर घटेको छ यो समाचारले गर्दाखेरि भनेपछि लाखौँ श्रोता माझ लाखौँ हाम्रा बिमित माझ गएको नकारात्मक सन्देशप्रति म सूर्यलाई अभिकर्ताको एउटा जिम्मेवार अभिकर्ताको नाताले एकदमै घोर भर्सना गर्न चाहन्छु यो समाचारलाई पनि सच्याओस् र आगामी दिनमा कुनै पनि पत्रकार साथीहरूले सत्य तथ्यमा रहेर मात्रै कुनै पनि क्षेत्रको कुनै पनि व्यवसायको अथवा कुनै पनि संस्थाको समाचारलाई लेखिदियोस् भन्ने म कामना गर्न चाहन्छु जस्तो कि यो दिनेश खबरले यो समाचार प्रसारण गरिसकेपछि अन्य बिमा कम्पनी 19 छन् 19 कम्पनीले धक्का पर्छ कि जस्तो लाग्छ कि तपाईँलाई सूर्य लाइफलाई मात्रै धक्का पर्छ जस्तो लागिरहेको छ हो तपाईँले सही कुरा गर्नुभयो यो एउटा अहिले सूर्य लाइफलाई मात्रै होइन सूर्य लाइफको त एउटा नाम मात्रै आएको छ जनताले के बुझ्छन् भने बिमा भन्ने कुरा सबै कम्पनीको लगभग एउटै रेगुलेसन हुन्छ नीति नियम सब एउटै हुन्छ छातामा हुनसक्छ एउटा कुनै कम्पनीको ब्रान्डको नाम लेखिया हुन्छ तर छाताले गर्ने काम त पानी रोक्ने हो नि अहिले पनि पानी परिरहेको छ हो कि होइन त्यसले गर्दाखेरि 19 कम्पनीले धक्का पर्छ यो भोलि सूर्यलाई पनि मात्रै होइन अन्य कम्पनीलाई पनि अन्य कम्पनीका अभिकर्ताहरू गाउँमा पर्दाखेरि सूर्यलाई पनि हिजो ठगी गऱ्यो है
आज अब नेपाल लाइफ नै गर्न सक्छ एसियन लाइफ नै गर्न सक्छ त्यसैले उहाँहरू पनि एकदम भ्रममा भ्रमित छन् भने कतिपय कम्पनीका साथीहरू हुन सक्छन् मसँग कसैको राम्रोसँग रिलेसन नहुन सक्छ उहाँहरूले चाहिँ मलाई खण्डन गर्न सक्छन् है फेरि लाग्छ यस्तो हो डम्बरबुढाले काम गर्ने कम्पनी यस्तो हो भन्न सक्छन् दुई चारजनाले भर भन्दैमा म ब्याग हुँदैन अथवा हामीलाई त्यति ठुलो असर गर्दैन तथापि यो संसारले के गर्छ भने एउटा सिङ्गो बिमा क्षेत्रलाई नै एउटा खुम्च्याउने काम चाहिँ यो संसारले गर्छ यो समाचारले खुम्च्याउने काम भनिरहँदा नेपाल सरकारले अहिले कोरोना महामारी विश्वभरि फैलिरहँदा नेपाल सरकारले पनि कोरोना बिमा अन्य बिमाहरू स्वास्थ्य बिमा गरिरहेको छ र सरकार पनि यति बेला बिमा क्षेत्रमा सक्रिय भएर लागिरहेको छ जनताहरू पनि बिमाप्रति सक्रिय भएर विश्वास गरिरहेका छन् यो विश्वास के दिनेश खबरले टुटाएकै हो त पक्कै पनि अब उहाँहरूले बुझ्नु पर्थ्यो टुटाउन त अब उहाँहरूले सोझै टुटाउन खोजेको भने उहाँहरूको पनि केही हुनसक्छ अथवा सूर्य लाइफ इन्सुरेन्स धनगढी शाखा प्रतिका कर्मचारीसँग पनि उहाँहरू केही मनमुटाव होला त्यो हामीसँग सरकारको विषय छैन अथवा केही कर्मचारीसँग हुनसक्छ अथवा उहाँहरू अभिज्ञताले के प्रलोभन देखाएर उहाँहरूले त्यो न्युज लेख्नु भएको छ भने त्यो सरासरी उहाँहरूको धर्ममा के जान्छ जनताले प्रश्न बुझ्छन् होइन भन्ने सत्यतासँग हामी निष्पक्ष छौँ मिडियाकर्मी भने सबैको समाचारलाई समानतापूर्वक लेख्नु पऱ्यो बुझ्ने गरी जनताले प्रष्ट रूपमा जान्ने गरी लेख्नु पऱ्यो मैले अहिले सन्दीप चौधरीलाई जो पीडित भन्ने मान्छे जसले निवेदन दिइरहेको छ जसले जसको नामबाट अहिले यो समाचार व्यापक भइरहेको छ त्यो मान्छेसँग मैले फोन कल गरेको छु मसँग अझै रेकर्ड छ उहाँले भन्नुभयो मैले उहाँसँग योभन्दा पहिला भेटभाड पनि भएको थिएँ मैले भने सर यो नम्बर मैले पाएको हुँ यस्तो यस्तो दिनेश खबर लगायत अन्य मिडियामा सञ्चार गृहमा फेसबुक युट्युबमा यो समाचार आइरहेको छ यसले गर्दाखेरि मलाई पनि यहाँका ग्राहकहरूले एकदमै नराम्रो सन्देश प्रभाव गरिरहेका छन् के हो सर म पनि सूर्य लाइफको अभिज्ञता हो तपाईँ पनि के हुनुहुन्छ सर मैले भन्न खोजेको हो तर एजेन्ट चाहिँ भएको छैन काम गर्ने सिलसिलामा यस्तो यस्तो भएको तर हिँडेमा त केही पनि भएको छैन मैले उहाँहरूलाई दिएको तर उहाँले चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु भएको छैन अहिले चाहिँ हाम्रो सबै कुरा मिलिसकेको छ म कम्पनीसँग पनि कुनै दुःखी छैन म अझै पनि सूर्य लाइफमै काम गर्न आबद्ध छु भन्नुभएको छ मैले सोधेँ उहाँलाई फेरि पनि अब के गर्नुहुन्छ सर यो कुरा उठिसकेको छ अब तपाईँ सूर्य लाइफमै काम गर्नुहुन्छ कि अन्य कम्पनीहरू रोज्नुहुन्छ भनेर हेर्दाखेरि अनि यसमा हामी एकदमै क्लियर छौँ कुनै कुरामा पनि त्यसमा तलमाथि छैन सूर्य लाइफ नै अब हाम्रो कम्पनी हो अझ हामी राम्रोसँग काम गर्छौँ भन्ने कुरा उहाँले प्रश्न रूपमा राख्नु भएको छ जस्तो अहिले भारत लगायत अन्य देशमा बिमा बारेमा सञ्चार गृह लगायत सबैको मनमा एकदमै सचेत सत्य र एउटा विश्वासिलो बिमा नै परेको छ र नेपालको अहिलेको पछिल्लो अवस्था हेर्दाखेरिमा बिमा क्षेत्र अलिकति माथि नउठ्न सक्नुको कारण बताइदिनुहोस् न यो एउटा के छ भने अब जान्ने मान्छेले पनि बुझेका मान्छेले अलि बुझाउन सक्दैनन् बुझाएका छैनन् भनौँ अनि कतिपय मान्छेले बुझेका मान्छेले पनि बुझबुझाए जस्तै छ बिमा ठिक हो भन्छन् तर ठिक हो मात्र भनेर भएन सम्बन्धित ठाउँमा पुग्नु पऱ्यो सम्बन्धित ठाउँमा इन्सुरेन्स गर्नु पऱ्यो रिस्क तब सुरु नहुने हो खाना नपाक्दै म खाना खान्छु भनेर हुन्छ खाना नपाक्दै म पेट भरिन्छ खाना देखेर भन्ने त हुँदैन नि त इन्सुरेन्स सुनेर भएन इन्सुरेन्स कसैले भाषण गर्ने बेला सुनेर मात्र हुँदैन इन्सुरेन्ससँग सम्बन्धित हुनु पऱ्यो उहाँसँग नजिक हुनु पऱ्यो इन्सुरेन्स कर्मचारीसँग नजिक हुनु पऱ्यो बिमा गर्नुपर्छ भन्ने एउटा आत्मविश्वास हुनु पऱ्यो विश्वास सबैभन्दा ठुलो कुरा विश्वास हो विश्वसनीयता सबैभन्दा ठुलो धर्म हो भने अब के छ भने नेपालको परिवेशमा अलिकता शिक्षाको पनि यो अटुट भएको छ शिक्षाले गर्दाखेरि पनि अहिले बिमा सम्बन्धी त्यति प्रभाव परेको छैन इन्सुरेन्स सम्बन्धी त्यति किसिमको जानकारी अहिलेसम्म भएको छैन भनौँ गाउँघरमा अझै पनि बिमा ठिक होइन बिमा गरे कहिले हो कहिले अब अरू गरे अहिले भन्ने हुन्छ त्यस्ता किसिमको आक्षेपहरू लगाउँछ कतिपयले बिमा मरिसकेपछि नै पाउँछ भन्ने छ वास्तवमा यो गलत हो द्याट इज रङ बिमा मरिसकेपछि पाउने होइन बिमा भनेको त तपाईँको अहिले बिमा गर्नुहुन्छ अहिलेबाट सुरु हुन्छ तपाईँ 50,000 रुपियाँ डिपोजिट गर्नु अहिले कम्तीमा तपाईँको 20 वर्ष अवधि राख्नुहुन्छ भने उसको 20 लाख रिस्क कभर भइरहेछ भने अनि बिमा किन नगर्ने ब्याङ्कमा राख्नुहुन्छ ब्याङ्कमा राख्दाखेरि 50,000 जुन व्यक्तिको बिमा अथवा 50,000 रुपियाँ ब्याङ्कमा राख्नुहुन्छ ऊ व्यक्तिको कति नै रिस्क कभर हुन्छ र भने एक वर्षमा तपाईँको लिएर त्यो मान्छेले ब्याङ्कमा राखेको मान्छे 50-60-80,000 नै लिएर तर त्यो मान्छेको त्यो बिचमा चाहिँ केही खतरा भइदियो भने गार्जियन मान्छे केही तलमाथि भइदियो भने अहिले कोरोनाको मान्छेले एकदमै तहस नहस भएका छन् तपाईँले देख्नु भएको छ त्यो बिचमा चाहिँ बिमाले के गर्छ भने 50,000 मात्र डिपोजिट गरेको छ भने कोरोना नै मृत्यु भएको छ भने मृत्यु दाबी बापतको 10 लाख रुपियाँ र प्लस बोनस कति दिन कति महिना भएको छ त्यसको बोनस सहित पाउँछ भने ब्याङ्कले दिँदैन अथवा एक्सिडेन्टली केस भयो भने 20 लाख रुपियाँ पाउँछ भनेपछि बिमा त कति राम्रो कति नराम्रो भन्ने कुरा त जसले बिमा गरेको छ जो बिमासँग नजिक छ जो बिमालाई बुझेर नियालेर हेर्छ जो बिमालाई विश्वसनीयतापूर्वक जस्तो डमरजी अहिले पछिल्लो समयमा नेपाल सरकारले कोरोना बिमा र स्वास्थ्य बिमा गरिरहेको छ र पछि हाम्रो बिमा कम्पनीहरू थुप्रै बिमा कम्पनीहरू छन् यी बिमा कम्पनी र
नेपाल सरकारले गर्ने बीमा मा के फरक छ यो बताउनुस् न अहिले कोरोना बीमा भनेको एउटा निश्चित रकम उले लिएर निश्चित रकम दिने गर्छ भने हाम्रो त्यस्तो छैन जति जति किसिमको बीमा गर्नुहुन्छ जुन प्लानमा गर्नुहुन्छ जति रकम बढी राख्नुहुन्छ त्यो अनुसार सुविधा बढी दिन्छ भने नेपाल सरकारले भनेको अब 1000 देखि 1200 1500 2000 सम्म बीमाको शुल्क उठाउँछ एक वर्षको म्याद हुन्छ उसको एक वर्ष भित्र त्यो बीमितको कोरोनाको कारणले मृत्यु भएको खण्डमा मात्रै उलाई 1 लाख रुपैयाँ दिनु भन्यो भने अन्य कारणले मृत्यु भएको खण्डमा त्यो ब्यालेन्स कुनै पनि पाउँदैन तर सुरुले आफले 7000 रुपैयाँ मात्र डिपोजिट गरेको छ भने एक वर्ष भित्र उसको कालगतले मृत्यु भएको छ 1 लाख प्लस एक वर्षको बोनस पाउँछ भने एक्सिडेन्टले खतरा भयो 2 लाख प्लस 2 कति किस्ता दिएको त्यसको बोनस पाउँछ फरक ए नै हो डिफरेंस छ नि त लगानी अनुसार डिफरेंस छ हरेक कुरामा लगानी अनुसार फरक चाहिँ हुन्छ इन्स्योरेन्समा हजुर जस्तो सरकारको बीमा र बीमा कम्पनीमा धेरै फरक छ आकाश पातालको हो बीमा कम्पनीहरु बीमा समितिबाट निर्धारित निर्देशित भएको बीमा कम्पनी र नेपाल सरकारले अवधारणा लिएको यो कोरोना बीमामा चाहिँ फरक छ अब कोरोना बीमामा त यसमा पनि पाउँछ यसमा फिक्स चाहिँ कोरोना बीमा यही गर्नुपर्छ भन्ने कुनै पनि कम्पनीले त्यस्तो भनेको छैन तर कोरोना बीमा भनेको कोरोनाले कोरोनाको कारणले मृत्यु हुनु भनेको कालगतले मृत्यु हुनु हो कालगतले मृत्यु हुनु भनेको जति बीमाको रकम गर्न खोजेको छ त्यो बीमाको रकम प्लस बोनस बीमितले पाउँछ भनेपछि कोरोना बीमामा कोरोनाले मात्रै मृत्यु भयो भने नेपाल सरकारले 1 लाख बराबरको राहत दिइरहेको हो जस्तो तपाईँको ठगी धन्दा सुरुलाई भनेर आइसकेपछि समाचार विभिन्न सञ्चार माध्यम पनि धनगढी कार्यालय पुगेको भन्ने समाचार हामीलाई खबर प्राप्त भएको छ र तिनी मिडियाले समाचार प्रसारण नगर्नु र दिनेश खबरले मात्र समाचार खबर प्रसारण गर्नुमा यसमा तपाई के भिन्नता के रिसिभ जस्तो लाग्छ अब त्यतातिर अब उहाँहरू पत्रकारसँग अरू पत्रकारसँग अथवा दिनेश खबरसँग कुनै पनि पत्रकारसँग मैले अहिलेसम्म टेलिफोन वार्ता पनि गरेको छैन किन लेख्नुभयो यो न्युज पनि मैले भनेको छैन उहाँहरूले लेख्नु लेख्ने अधिकार हो म पनि पत्रकार अझै पनि छु लेख्ने कुरामा मैले लेख्छु आफ्नो मिडियामा दिन्छु न्युजहरू भने मेरो एउटा धर्म पनि हुन्छ त्यसले उनको धर्म होला अथवा सूर्यलाई केही गडबड गरे होला लेख्यो होला भने म पनि दुई चार दिन हेरेँ न्युजहरू अपडेट गर्दै थिएँ पढेँ सबै कुरा बुझ्दै जाँदा अहिले त एउटा सामान्य दुईजना बीच भएको विवादलाई लिएर इस्युलाई लिएर एउटा सूर्यलाबको सिङ्गो प्रदेश कार्यालयलाई नै आँचाउने गरी प्रदेश कार्यालयका कर्मचारीसँग नै व्यक्तिगत रूपमा आँचाउने गरी जुन किसिमको न्युज प्रसारण गरी यो विषयमा अब धेरै तपाईँले भन्नुभयो सूर्यलाइफ इन्सुरेन्सकै कार्यालयमा अन्य मिडियाका सञ्चारकर्मी पनि आउनुभयो उहाँहरूले किन लेखेनन् भन्ने कुरा त तपाईँहरू उहाँ पनि बुझ्न सक्नुहुन्छ मैले उहाँहरूले किन लेख्नुभयो किन लेखेनन् मैले भनेन मैले भने नि त दिनेश खबरले किन लेख्यो त मैले भने होइन लेख्नु लेख्यो ठिक छ तर सत्य तथ्य लेख्नु पऱ्यो भन्ने मेरो खबर हो अथवा उहाँहरूले अन्य सञ्चार गृहले अब किन लेखेनन् उहाँहरूले सत्य तथ्य पत्ता लगाउन सकेनन् कि सत्य तथ्य बाहिर आएपछि लेखौँला भनेका छन् कि अथवा यो सानो इस्युलाई ठुलो किन बनाउने एउटा सानो इस्यु अभिकर्ताहरूको इस्युलाई लिएर कम्पनीलाई किन बदनाम गराउने भनेर उहाँहरूले लेख्नु भएन कि यो कुराहरू अब जनताले प्रश्नमा बुझेका छन् सत्य तथ्य त्यहाँनिर थाहा हुन्छ कुनै पनि कुराको खण्डन भयो कुनै पनि कुराको पुष्टि भयो भने समाचारमा सबै सञ्चार गृहले छ्यापछ्यापै लेख्छन् तर अहिले दिनेश खबरले मात्र हामीले देखिरहेका छौँ पटक पटक विज्ञप्ति पनि दिनेश खबरले पछि पनि हल्का केही कुराहरू लेखेको थियो तर अरू मिडियामा मैले पनि देखेको छैन यो विषयमा पनि अझ म बुझ्नेछु अझ फेरि पनि तपाईँहरूसँगै यसको बारेमा प्रतिक्रिया दिनेछु म अभिकर्ताको नाताले अभिकर्ताहरूको हकको निमित्त मैले यी कुराहरू बोलेको कुनै मिडियाप्रति मेरो लाछना छैन आरोप प्रत्यारोप छैन तर सहीलाई सही गलतलाई गलत गर्नुपर्छ भन्ने हो कुनै पनि मिडियाले मलाई गलत ठान्छ अथवा मैले बोलेको कुराहरूमा पनि यो सत्यता छैन भने उहाँहरूले मलाई प्रश्नमा क्वेसन राख्न सक्नुहुन्छ मैले प्रश्नमा राखेको छु सूर्य लाइफ इन्सुरेन्सको सम्बन्धित अभिकर्तादेखि कर्मचारीसम्म जो मान्छे दोषी देखिन्छ भने त्यसले कारवाहीमा पाउनै पर्छ होइन भने जुन सञ्चार गृहले जुन व्यक्तिले झुट्टा आश्वासन लिएर सूर्य लाइफ इन्सुरेन्सलाई बदनामी गर्न खोजेको छ उहाँहरूलाई हामीले पनि कारवाही हुनुपर्छ भने हामी पनि जनदबाब हामी सिङ्गो अभिकर्ताको क्षेत्रबाट हजारौँ हामीसँग त अभिकर्ताहरू छन् उहाँहरूले चाहिँ प्रष्ट रूपमा कुरा राख्नुहुनेछ अहिले त मैले मात्रै यो कुराहरू उठान गरेको छु किनभने मलाई पनि धेरै चोट परेको छ 14 वर्षको पिरियडमा मेरो एउटा बिमा यात्रा सूर्यलाभमा भइरहँदाखेरि अहिले यो समाचार ठगी धन्दा जुन सूर्यलाभले गरेको ठगी धन्दा भन्ने समाचार दिनेश खबरबाट प्रसारण भइसकेपछि म पनि एकदमै हात्तिएको छु यो समाचारप्रति एकदमै म अनभिज्ञ छु उहाँहरूले कसरी लेख्नु भएको छ यसलाई सच्याउन पनि म आग्रह गर्न चाहन्छु हजुर जस्तो अब विजय चौधरी र सन्दीप चौधरी पीडित हुनुहुन्थ्यो उहाँ पीडितले चाहिँ अर्को विजय चौधरीसँग पैसा पाउनुभयो कि पाउनु भएन कम्पनीले त कुनै पनि त्यसमा घोटाला गरेको छैन अब त्यो विषयमा तपाईँहरूले विजय चौधरी भन्ने मान्छे दुइटा विजय चौधरी छन् कर ख उहाँहरूसँग पनि तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ मैले विजय चौधरीहरूसँग मैले कुरा गरेको छैन मैले सिधै अहिले तपाईँकै सामनेमा पीडितसँग मात्रै कुरा गरेको छु एकजना पीडित सन्दीप चौधरीसँग भनिसकेपछि उहाँहरूले भन्नुभयो कम्पनीसँग कुनै सरकार छैन सर सानो हाम्रो हिँड
मैले एकजना हाम्रो अपलाइनलाई मेन एजेन्टलाई दिएको थिएँ त्यो पैसा चाहिँ उहाँहरूले जुन पोलिसी काट्नु भनेको थियो नकाटेर अहिलेसम्म फाइल पनि आएन हाम्रो पैसा पनि नपाएको कारणले गर्दाखेरि हामीले सम्बन्धित क्षेत्रमा मैले हामीले यो निवेदन दिएका हौँ हामीले असल उपयोग हुनु पऱ्यो भनेर उहाँहरूले मलाई पनि प्रश्न पार्नु भएको छ अब एउटा दुईजना एजेन्ट बिचको विवाद उहाँसम्म संस्थासँग कुनै सरकार छैन संस्थासँग छ भने संस्थाले जिम्मेवारीपूर्वक लिनुपर्छ जिम्मेवारीपूर्वक उसको असल उपयोग गर्नुपर्छ उहाँहरूले संस्थाले चाहिँ उहाँको पैसा उहाँकै हातबाट लिएको भने उहाँहरूले कारवाही पनि भोग्नुपर्छ अहिलेसम्म यत्रो चार पाँच महिना पुग्दासम्म उहाँहरूको फाइल नबनेको छ भने संस्थाका कर्मचारीले सूर्यलाभले पनि त कारवाही हुनु पऱ्यो नि त त्यसो हो भने त्यसरी हुन्छ होइन भने उहाँहरूले पैसा बुझेको छैन आधिकारिक रूपमा कर्मचारीले कुनैले पनि पैसा बुझेको छैन मौखिक रूप हो भने मौखिकले कुनै कानुन कारवाही हुन सक्दैन मौखिक कुराहरू पुष्टि हुँदैन तसर्थ उहाँहरूले भनिसक्नु भएको छ प्रश्न पीडित जो पैसा दिएको मान्छे छ जो लिने मान्छे छ उहाँले भन्नुभएको छ कि उहाँले पैसा लिएको मैले दिएको तर उहाँले हाम्रो फाइल बनाइदिएन दुःख त्यही नै हो तर कम्पनीसँग र तपाईँको हाम्रो सूर्यलाइफ कम्पनी र सूर्यलाइफको कर्मचारीप्रति कुनै पनि हाम्रो दुखेसो छैन म अझै पनि काम गर्छु उहाँले प्रश्न रूपमा भन्नुभएको छ भने यथार्थ रूपमा सारा जनताले आम श्रोताले बुझेका छन् साँच्चै यो दुईजना बिचको विवादलाई लिएर कम्पनीलाई बदनाम गर्नतर्फ यो अहिलेका मिडियाबाजी भएको भन्ने त प्रश्न जनताले बुझेका छन् मैले भन्नै पर्दैन हजुर हुन्छ हामी चाहिँ पीडितसँग कुराकानी गर्छौँ पीडितसँग टेलिफोन वार्ता हामी थोरै मात्र गर्नेछौँ कार्यक्रम यहो बसमा स्वागत छ विजयजी हजुर धन्यवाद सर जस्तो कि दिनेश खबरमा समाचार प्रकाशन भइसकेपछि सूर्यलाइफले ठगी धन्दा गर्यो भनेर जो धनगढीबाट प्रकाशन हुने दिनेश खबरबाट प्रसारण भएको थियो जस्तो कि तपाईँहरूले पैसा दिइसकेपछि त्यो पैसा तपाईँले नपाइसकेपछि तपाईँले एउटा निवेदन दिनुभएको थियो निवेदन दिइसकेपछि तपाईँले त्यो सुनाइ भयो कि भएन त्यसपछि के मिडियामा जान बाध्य हुनुभएको तिन दिनसम्म सर मैले आफ्नो जिमेलबाट पनि पठाएको थिएँ होइन हजुर मैले हेड अफिस पठाएको थिएँ त्यो चिठी तिन दिन बितिसकेको छ तिन दिनपछि पनि फोन आएन कि खासमा उनीहरूले मेल हेरिसकेपछि फोन गर्नुपर्ने हो नि हजुर कहिले कति दिन अगाडि पठाउनु भयो सर तिन दिन अगाडि सर यो घटना हुनुभन्दा तिन दिन अगाडि हजुर मैले 17 गते मेल गरेको होइन सर हजुर अनि मिडियामा चाहिँ 6 गते मात्रै मिडियामा आयो कि उहाँहरूको टाइम थियो नि उहाँले 4 गते 5 गते पनि टाइम थियो उहाँले फोन गरेर सोध्न सक्नुहुन्थ्यो हामीलाई के हो कस्तो हो भनेर हजुर होइन त्यो नहुँदाखेरि चाहिँ अब हामीलाई हामी त पीडित मान्छे हो नि सर पीडित मान्छे भएपछि मिडियाको सहारा हामीले लिनुपर्छ हो होइन त्यस्तै भएर मात्रै हामीले मिडियामा गएको छ कम्पनीलाई बदनाम गर्ने हिसाबले चाहिँ गएको होइन जस्तो कि तपाईँले पैसा दिइसकेपछि जस्तो एजेन्टलाई दिनुभएको थियो तपाईँले एजेन्टहरूको गल्ती देख्नुहुन्छ कि तपाईँले कर्मचारीलाई देख्नुहुन्छ या कम्पनीलाई देख्नुहुन्छ यो बताइदिनुहोस् न यस्तो हुन्छ सर उहाँ एजेन्ट चाहिँ मेरो आफ्नै भिनाजु पनि हुन् हजुर भिनाजु पनि हुन् उहाँलाई मैले 94,000 चेक जुन कर्मचारी चाहिँको कर्मचारी रामदयालको नाममा काट्नु भएको थियो होइन हजुर अनि उहाँले त्यो चेक प्लस 45,000 मेरो गरेर 1,39,000 प्लस 1,00,000 सन्दीपको गरेर 2,39,000 उहाँ चाहिँ साँझ गएर एजेन्ट त्यहाँको स्टाफ वीरेन्द्र चौधरीलाई दिनुभएको हो कि हजुर मेरो मेरो एजेन्टको तर्कबाट सुन्दाखेरि चाहिँ उहाँले त्यस्तो भन्नुहुन्छ मलाई होइन हजुर हो तर वीरेन्द्रजीलाई सोद्धाखेरि उहाँले पनि केही महिना अगाडि जुन 4-5 महिना हाम्रो बितिसक्यो 4 महिना अगाडि सोद्धाखेरि चाहिँ उहाँले हो तपाईँको विजयजीले मलाई दिनुभएको हो भनेर पनि स्वीकार्नु भएको थियो हेर्नुहोस् हजुर तर अहिले मिडियामा गइसकेपछि चाहिँ उहाँले होइन मलाई त राजेशजीले दिनुभएको हो भन्ने कुरा गरिदिनु भयो कि हजुर त्यही भएर अलिकति अप्ठ्यारो भयो सर नत्र केही थिएन पछि अनि तपाईँको अहिले चाहिँ पैसा तपाईँले जुन पैसा दिनुभएको थियो त्यो बिमित सम्बन्धी पैसा तपाईँले प्राप्त गर्नुभयो कि भएन अहिले त्यो पैसा मिल्यो कि मिलेन अहिले अस्ति कुरो भयो सर हाम्रो होइन चाहिँ सूर्यलाखमै गएर सबैलाई एक गरेर जस्तै अरू एजेन्ट हाम्रो विजय चौधरी एजेन्ट म सन्दीप चौधरी अनि त्यहाँ हाम्रो बिएम सर पनि हुनुहुन्थ्यो होइन मिलेमटोमा जाउँ भन्ने कुराले हामीले सबै मिलेर जाँदाखेरि चाहिँ अब कम्पनीले भनौँ कि सहमतिमा भनौँ हामीले चाहिँ विजयसँग मागे होइन सहमति चाहिँ अहिले कम्पनी तपाईँको सहमति कम्पनीसँग भयो कि अहिले एजेन्टसँग भयो कि कर्मचारीसँग भएको छ पैसा लिने दिने मैले त सर आफ्नो एजेन्टलाई दिएँ हो मैले चाहिँ आफ्नो एजेन्टसँग मात्रै सहमति गरेको छु सर अहिले चाहिँ तपाईँलाई चेक प्राप्त भएको छ त्यो चेक चाहिँ कसबाट पाउनु मैले आफ्नो एजेन्ट मार्फत पाएँ सर एजेन्ट मार्फत पाउनु विजय चौधरीलाई मैले दिएको थिएँ हजुर उहाँले नै हामीलाई दिनुभयो तपाईँले दिनेश खबरमा जुन समाचार मा तपाईँले मिडियामा जानुपर्छ दुःख पर्दा साथी भनेको मिडिया नै हो
तपाईले राम्रो कुरा राम्रो ठाउँमा जानु भएको थियो जस्तो राम्रो ठाउँमा गइरहँदा तपाईलाई जस्तो एजेन्टले गल्ती गरेछ भने एजेन्टलाई चाहिँ एजेन्ट सूर्य ल्याबको एजेन्टले यसरी गल्ती गर्यो भन्नु पर्थ्यो जस्तो कि सूर्य ल्याबको ठगी धन्दा भनेर आको छ यसलाई तपाई के भन्न चाहनुहुन्छ एकदम सर कसरी भन्नुहुन्छ भने एकचोटि हाम्रो यो विषयमा सर सबैको आरएम सर हुनुहुन्थ्यो वीरेन्द्र सर हुनुहुन्थ्यो म राजेश विजय सन्दीप सबै थिए त्यहाँ होइन हजुर आरएमकै कार्यकक्षमा बसेर हामीले छलफल गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो कि वीरेन्द्रजीले हो विजय चौधरीले पैसा बुझाउनु भएको हो हजुर हो होइन एजेन्ट विजय चौधरीले पैसा मलाई बुझाउनु भएको हो र यो पैसा हामीले खुलाउनु चाहिँ भएन तर यहाँ पैसा लगाएको छौँ भनेर भन्दाखेरि आरएम सरले के भन्नुभयो भने ठिकै छ तपाईँ त्यो को पैसा त्यो त्यहाँ लगानी भएको थियो तर अब त्यो पैसा हाम्रो फिर्ता पनि आइसक्यो हजुर हजुर फिर्ता पनि आइसक्यो भने त्यो पैसा राजेशजीले अब राजेशजीलाई किन जोड्नुभयो त्यो कुरा उहाँले थाहा छ होइन त्यो पैसा राजेशजीले तपाईँलाई एक एक दिनमा दिइहाल्नुहुन्छ पुरै खतम भइगयो नि भनेर भन्नुभयो त ठिक छ भनेर मैले 159,000 चेक मलाई दिनुभएको थियो उहाँले ब्ल्याङ्क चेक दिनुभएको थियो मतलब मिति लेख्नु भएको थिएन हजुर अब चार चार महिना बितिसक्दा पनि सर त्यो न चेक साटिन्छ हेर्नुहोस् एकचोटि म कृषिमा गएर ब्यालेन्स पनि सोधेको थिएँ त्यसमा ब्यालेन्स पनि थिएन सर हजुर भनेपछि अब राजेशजीलाई सोद्धाखेरि उहाँले के भन्नुहुन्छ कि जे गर्नुहुन्छ आरएम सरले गर्नुहुन्छ हजुर जे गर्नुहुन्छ आरएम सरले गर्नुहुन्छ अब एजेन्टहरूले त्यसरी भन्दाखेरि त्यहाँनिर अलिकति गल्ती कम्पनीको पनि देखियो हजुर जस्तो अहिले चाहिँ पछिल्लो समयमा तपाईँले कम्पनीले गल्ती गरेको थियो भने एउटा अब जस्तो एएम आरएमले गल्ती गर्नुभएको थियो भने आरएमबाट जानुपर्ने थियो चेक जस्तो अहिले चाहिँ तपाईँको एजेन्टबाट चेक प्राप्त गर्नुभएको छ यसमा त एजेन्टै नै गल्ती होइन त्यस्तो हो सर होइन उहाँहरूले आफ्नो चेक किन देलान् सर उहाँहरूले कम्पनीलाई बताउनु पर्छ नि हजुर कम्पनीको गल्ती छैन भन्ने देखाउनु पर्यो नि उहाँले जस्तो तपाईँले बिमा गरेको कति महिना भयो मेरो यो 14 गते 5 महिना पुग्छ सर 5 महिना भइसँदा तपाईँले त्योभन्दा अगाडि आफ्नो तपाईँले भिनाजुलाई चाहिँ किन भन्नु भएन छिटो चाहियो मलाई किन भन्नु भएन मैले त उहाँको घरमा कतिचोटि पुगेँ सर कुरै नगरौँ त्यसको लागि हजुर उहाँले के भन्नुभयो उहाँले माथि सोद्धाखेरि चाहिँ एउटा जुन मैले भने नि 159,000 चेक राजेशजीलाई जिल्लाउन लगाउनु भएको थियो उहाँहरूले हजुर त्यो राजेश उहाँहरूले चाहिँ राजेशजीलाई समात्नु भन्नुहुन्छ राजेशजीको घरमा पनि मैले कतिचोटि गएन भनौँ कि उहाँलाई फोनमा कुरा गरेन कि फोन चाहिँ एकदम स्विच अफ गर्ने उहाँको घर देखेको कारणले गर्दा म उहाँको घर पनि गएँ म मात्रै होइन सन्दीप चौधरी म अनि हाम्रो एजेन्ट विजय चौधरी हुनुहुन्छ नि हजुर हजुर उहाँ तिनैजना गएर पनि हाम्रो उहाँको घरमा गएर भेटेँ जस्तो कि अभिकर्ताले चाहिँ अब फाइल काट्दाखेरिमा फाइल काटेर जुन दिन तपाईँको पैसा लिनुहुन्छ 7 दिनभित्र दिएन भने चाहिँ अभिकर्ताले नै पैसा तिर्नुपर्ने अवस्था हुन्छ यो बिमा समितिको नियमअनुसार तर कुरो के भयो भने सर यहाँ सुन्नुहोस् त्यो कुरा एकदम ठिक हो होइन हजुर मैले पनि सात दिनसम्म त मैले चुप्प लागेर बसेँ सर आफ्नो भिनाजुलाई विश्वासमा मैले पैसा दिएँ होइन सबै कुरा सिग्नेचर गरेर पनि आएँ प्रपोजल फाइल सबै रेडी गरेर आएँ इमर्जेन्सीमा फोटो खिचाएर टाँसेर आएँ सर होइन हजुर तर एक हप्तासम्म त मैले चुप्प लागेँ उहाँहरूले के भन्नुभयो कि एक हप्ता लाग्छ र यो बिमा चाहिँ हाम्रो यता हुँदैन ब्रान्चमा हुँदैन सिधै हेड अफिस जान्छ भन्नुभयो कि हजुर अनि एक हप्ता बितिसक्यो सर एक हप्ता बितिसक्दा पनि हाम्रो प्रपोजल केही पनि आएन न बिमा पोलिसी आयो न त हाम्रो पैसा आयो त्यसपछि हामीले खोजनीति गर्न थाल्यौँ सर हजुर कसले भन्नुभयो तपाईँलाई हेड अफिस जान्छ भनेर अभिकर्ताले भन्नुभयो कर्मचारीले भन्नुभयो एएमबिएमले आरएमले भन्नुभयो हाम्रो यो एजेन्ट हुनुहुन्छ नि विजय चौधरी र राजेश चौधरीजीले ए जसमा त्यसमा के प्रश्न हुन्छ भने अब तपाईँको पैसा माथिबाट आउँछ जस्तो माथि नै फाइल काटिन्छ भन्नुको मतलब जस्तो कि उहाँहरूको केही पैसा दिनु थियो बाँकी केही अभिकर्ता केही बिमितहरूको त्यसमा हालेका हुन् कि जस्तो लाग्दैन तपाईँलाई त्यो पनि हो सर होइन त्यो त्यसरी बुझ्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने त्यो सबै कुरा आरएम सरलाई थाहा छ हजुर आरएम सरलाई थाहा छ आरएम भनेको त्यहाँको एकदम जिम्मेवार व्यक्ति हो नि सर होइन हजुर हजुर हो अब सिधै हामीले आरएमजीलाई त थर्काउन मिल्दैन उहाँले प्रश्न पनि गर्न मिल्दैन किनकि हामीले त एजेन्ट मार्फत दिएको हो हामीले त पहिला एजेन्टलाई समात्ने हो पछि एजेन्टलाई समात्दाखेरि उहाँहरूले के भन्नुभयो कि जे गर्नुहुन्छ आरएमजीले गर्नुहुन्छ हजुर तर हाम्रो यो विजय चौधरीले चाहिँ भन्नुभएको होइन राजेश चौधरी के उहाँ चाहिँ विजयजीसँगै हिँड्नुहुन्छ होइन तर मैले पैसा चाहिँ विजयजीलाई दिएको हो हजुर राजेशजीलाई त मैले विश्वास गर्ने कुरै आउँदैन तर अब पैसा तपाईँले प्राप्त गरिसकेपछि चेक प्राप्त गर्नुभएको छ अब आइतबार मात्र तपाईँले चेक साट्नुहुन्छ होला
अब यो चेक साटिसकेपछि फेरि तपाईले त्यसलाई बीमामा गर्नुहुन्छ कि के गर्नुहुन्छ अब अब उसरी त कम्पनी राम्रो हो सर हैन अब कम्पनीको गल्ती कहीं पनि हुँदैन एउटा कुरा हो सर आखिर कम्पनी भनेको व्यक्तिबाट चल्ने कम्पनी हो सर हैन हो सर व्यक्तिले गरेपछि नै कम्पनीको बदनाम हुने हो सर हजुर त्यसरी बुझाउँ हैन हजुर अब यसपछि तपाई बीमा गर्नुहुन्छ के गर्नुहुन्छ सूर्यले एपमै तपाई जोडेर एजेन्ट भएर काम गर्नुहुन्छ कि अब अर्को कम्पनीमा जानुहुन्छ यो जानकारी दिनुस् न अहिले थुप्रै दर्शकहरूले लाइभ हेरिरहेका छन् बीमा कम्पनी कुनै पनि खराब हुँदैन सर हैन बीमा कम्पनी सबै राम्रो हो हजुर अब त्यो मेरो इच्छाको कुरा हो अब सबै आरएम सर पनि नरेश भट्ट हाम्रो बीएम सर पनि हिजो म जाँदाखेरि एकदम मजाको कुरा गर्नुभयो हैन साथीभाइ जस्तै कुरा गर्नुभयो हैन हजुर उहाँहरूको रेस्पोन्सिबिलिटीले गर्दाखेरि म पनि एकदम उत्सुक छु म उहाँहरूकै मार्फतमा पनि काम गर्न तयार छु भन्न सक्छु सर म हजुर हजुर अब अन्य हजुर जस्तो अन्य अहिले यति बेला बिमितहरू थुप्रै हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ बिमा गर्ने नयाँ हुनुहुन्छ उहाँले चाहिँ बिमा कम्पनी यस्तो रहेछ भनेर समाचार आइसकेपछि अब भ्रममा छन् अब यो भ्रमलाई मेटाउनको लागि तपाईँ के भन्नुहुन्छ एकदम सर यो भ्रमलाई मेटाउनको लागि म के भन्न चाहन्छु भने कुनै पनि बिमा कम्पनी नराम्रो होइन हजुर तपाईँ यदि लागिसक्नु भएको छ भने बिमा मजाले गर्नुहोस् होइन जतेर गर्नुहोस् तपाईँको राम्रो हुन्छ पक्कै पनि राम्रो हुन्छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ अनि अर्को व्यक्तिलाईसँग हामीले कुराकानी गरिसकेका छौँ र अब हामी डम्बर बुढाजीसँग कुराकानी गर्दैछौँ डम्बर बुढाजी जस्तो विजय चौधरीले भने जस्तो एजेन्टको गल्ती हो कम्पनी कुनै पनि गल्ती छैन भने जस्तो तपाईँ के भन्न चाहन्छ अन्त्यमा थुप्रै दर्शक श्रोता पाठक अन्य बिमित अभिकर्ता सम्पूर्ण कम्पनीका जति पनि शुभचिन्तक हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ पुनः पनि के कुराहरू आग्रह गर्न चाहन्छु भने अब अन्तिममासम्म हामी समय पनि सकिसकेको छ जति पनि प्रत्यक्ष रूपमा लाइभ भिडियो र युट्युबमा यो च्यानललाई हेरिरहनु भएको छ अनमोल अनलाइन टेलिभिजनलाई प्रत्यक्ष रूपमा न्याय हेर्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरू बिमित बिमा कर्मी अभिकर्ताहरू विभिन्न इन्सुरेन्समा आबद्ध सहकर्मी तथा श्रोता मित्रहरूमा म के आग्रह गर्न चाहन्छु भने यस्ता किसिमका घटना परिघटनाहरू कहिलेकाहीँ आइरहन्छ यो कुराहरूलाई हामीले ठुलो इस्यु बनाएर एउटा कम्पनीको नै इस्युलाई डाउन गर्ने हरकतले कसै व्यक्ति अथवा संस्थाले पनि यो कुरामा अग्रसर हुनुहुँदैन जुन कुराहरूको समस्या आइपर्छ त्यो समस्यालाई हामीले समाधानतर्फ जानुपर्छ भन्ने मेरो एउटा उद्देश्य हो यो एउटा सूर्यलाभको मात्र नभएर कुनै पनि कम्पनीमा यस्तो किसिमको समस्या आइपर्छ सानो कुरालाई इस्यु ठुलो बनाउने होइन कि ठुलो कुरालाई बरु सानो बनाउन अझ राम्रो हुन्छ विभिन्न पेसामा आबद्ध अभिकर्ताहरू छन् विज्ञ अभिकर्ताहरू पनि छन् केही केही तपाईँको 100 मा 1-2% त अभिकर्ताहरू पनि कहीँनिर नराम्रो पनि देखिन्छन् उहाँहरूलाई कारवाहीको कटोरा ल्याउन पनि हामीले पहलकदमी गराइरहेका छौँ त्यसै गरी 100 मा केही कर्मचारी पनि नराम्रा होलान् उहाँहरूलाई प्रश्न रूपमा कारवाहीको भागेदारी पनि ल्याउन हामीले छोड्नुहुन्न मेरो एउटै कुरा अन्तिममा म के आग्रह गर्न चाहन्छु भने जुनसुकै सेक्टरमा काम गर्ने मान्छे होस् या जुनसुकै सेक्टरमा आबद्ध सङ्घ संस्था हुन् उहाँहरूले कहिलेकाहीँ जानी गलत गर्छन् भने कहिलेकाहीँ अन्जानमा नै गलत हुन्छ त्यो अन्जानमा गलत भनेको सम्पूर्ण दर्शकले श्रोताले छिमेकीले त्यो मूल्याङ्कन गरेका हुन्छन् भने जसले जानी गलत गर्छ उहाँहरूलाई चाहिँ छुट कुनै पनि कुरामा हुनुहुन्न जो मै होस् अथवा अर्को मान्छे होस् अन्य संस्था होस् त्यसैले विभिन्न संचार कर्मी साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने सत्य तथ्यमा रहेर कुराहरू सम्प्रेषण गर्नुहोला जनतामा एउटा भ्रमको खेती नपारिदिनुहोला यो कृपया म यहाँहरूलाई 10 आन्तरिक र साथै बिन्ती आग्रह पनि गर्न चाहन्छु उहाँहरूमा पनि हामीले कुनै पनि संचार गृहप्रति हाम्रो पनि आग्रह पूर्वाग्रही छैन किनभने हामी सत्य तथ्य निष्पक्ष रूपमा काम गर्ने संचारकर्मी उहाँहरू हुनुहुन्छ हामी पनि आफ्नो पेसाप्रति सत्य तथ्य रहेर हामी काम गर्छौँ कसैको पनि हामी 1 रुपियाँ 1 पैसा 3 रुपियाँ पनि हामी हिँड महिना गरेका पनि छैनौँ अहिलेसम्म तर यो अहिलेको इस्यु जुन आएको छ सूर्यलाइफको ठगिदन्त भन्ने कुरा जुन व्यापक अहिले मिडियाबाजी भयो यो जहाँसम्म नहुनुपर्ने थियो यो दुःखद घटना पनि हो यसलाई हामीले सोल्जनको निमित्त हाम्रा बिमितप्रति धेरै कुराहरू अब त हामीले आग्रह गर्नुपर्ने हुन्छ विभिन्न अभिकर्ता साथीहरूलाई पनि हामीले उहाँहरूलाई पनि सान्त्वना दिइरहेका छौँ उहाँहरूले पनि धेरै उग्र रूप लिनुभएको छ धेरै अभिकर्ता साथीहरू धेरै बिमितहरूले एकदमै उग्र रूप लिएर यो बिमा पक्कै पनि के गरेको हामीले त पैसा कुनै ठाउँमा सदुपयोग गरेकै भन्ने जुन भ्रम परेको छ
कसैले पनि एक रति पनि एक प्रश्न पनि भ्रम नपर्नु होला। यो स्पष्ट म के गर्न चाहन्छु भने जुन यो घटनामा बीमित अथवा पीडित बिमा गर्न खोजेका पीडित विजय चौधरी र सन्दीप चौधरीसँग पनि मैले प्रत्यक्ष रूपमा कुराकानी आफै गरेको छ भने विजय चौधरीसँग पत्रकार महोदयजीले पनि प्रत्यक्ष कुराकानी गर्नुभएको छ, उहाँहरूको कुराहरू तपाईँ प्रष्ट रूपमा सुनिसक्नु भएको छ। यो कुराले के तथ्य प्रमाण हुन्छ भने कुनै कम्पनीको एक दुईवटा अभिकर्ताहरू बिचको विवादले ठुलो मिडियाबाजी गर्नु मिडियामा ल्याउने मान्छे र मिडियाबाजी गराउने सञ्चार गृहको पनि अलिकता कमजोरी छ भन्दै यो कुराहरूलाई पनि आगामी दिनमा सच्याउन आग्रह गर्दछु। आगामी दिनमा यस्ता किसिमका घटना परिघटना पनि नहोस् भन्दै कुनै पनि बिमा अभिकर्ताहरूलाई बिमितहरूलाई जुन सूर्यलाखमा आबद्ध शुभचिन्तक जीवहरू हुन्छ उहाँहरूलाई ढुक्कताका साथ अब गर्ने बिमाहरूमा उहाँहरूले ढुक्कतासँग बिमा गर्न सक्नुहुन्छ र बिमा गरेका साथीहरूलाई पनि ढुक्कसँग रहन आग्रह गर्न चाहन्छु। कुनै यसमा दुविधा नपर्नु म पुनः आग्रह गर्न चाहन्छु। हस् धन्यवाद यहाँलाई कार्यक्रमलाई समय दिनु। धन्यवाद टिकाराम साहुजी। अनमोल अनलाइन टेलिभिजनलाई पनि जो हाम्रो सूर्य इन्सुरेन्सको जुन यो अहिलेको यो विषम परिस्थितिमा यो जुन किसिमको एउटा मिडियामा आएको छ यो अपुष्ट समाचार यसलाई विज्ञ विश्लेषण गर्नुभएको छ यहाँप्रति पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद दर्शकहरू, हामीले आजको कार्यक्रममा समग्र बुझ्ने प्रयास गरेका छौँ र हामीले पीडितसँग पनि कुराकानी गरेका छौँ, अभिकर्ताका सचिवसँग एजेन्सी म्यानेजरसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला, फेसबुकमा हुनुहुन्छ भने तपाईँ लाइक कमेन्ट गरिदिनुहोला, ट्विटरमा हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरिदिनुहोला, अन्य हाम्रो प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। म कार्यक्रम सञ्चालक टिकाराम साहु बिदा हुन्छु। हस्त नमस्ते।